Namaste guys. अब आज हामी बाउड फिल्म को क्लाइमेक्स सीन को चाहिँ डे 5 मा छौ हामी चाहिँ आज लगातार 5 दिन देखि कुनै दिन चाहिँ यो गर्मी कारणले कुनै दिन चाहिँ यो बडी नदीको यो लेयर बढेको कारणले चाहिँ हामी शूटिंग क्यान्सल हुने गरेको छ आज अलि पानी पनि परेको थियो त्यही भएर हामीले पानीको वेट गरौ 3 घण्टा अनि हामी शूटिंग स्टार्ट गर्दै छौ एकदमै गाइस हामी चाहिँ धेरै हार्ड वर्क गर्दै छौ उहाँहरुको इन्टरटेनमेन्टको लागि And Chepa, action. Shabash. Got it. Pack up. Just India, ma Tamil le liya hai. Just abo yahan duty le liya hai. Usse target. Super duper yaar. Saath mein India, saath mein milay fail kar diya la. Kya banda chance ho bane pasi? Aaj aaj jeet 28. Jeet 28 sunny baar degi. Siti maakali hall main nagar ma hamro Maaude movie aayi sake kuch. दुई वर्षको मेहनत लगाएर हाम्रो मुभी आइसकेको छ प्लिज डु भिजिट अभिबी वेलकम टु महेन्द्र नगर कसो फिल नाच्यो भिड देखेर हजुर यो भिड देखेर कसो फिल नाच्छ तपाईँलाई के भन्ने नर्भस